तपाईहरुलाई हाम्रो YouTube च्यानल नमुना पोखरामा स्वागत छ। हजुरहरुले हाम्रो भिडियो लाइक, कमेन्ट, शेयर गरेर हाम्रो YouTube च्यानल नमुना पोखरालाई सब्स्क्राइब गर्न नभुल्नुहोला। उपाय के छ बताए बक्सानु पर्यो प्रभु लौटा हामीलाई भनेर सौनकले सरी बक्सानु भएको सुत सुत महाभाग धन्योस्मि पुरुषर सभा यदधीता स्वया सम्यक पुराण सहिता शुभा अष्टादश पुराणानि कृष्णेन मुनिना नग कथितानि सुदिव्यानि पठितानि त्वया नग पञ्चलक्षणयुक्तानि सहस्राणि मानदः त्वया ज्ञातानि सर्वाणि व्यास सतवती सुतास्माकं पुण्ययोगेन प्राप्तस्तं क्षेत्रमुत्तमं दिव्यं विश्वासनं पुण्यं कलिदोष विवर्जन कलिको दोषलाई के गर्ने वाला विवर्जन गर्ने वाला कलिको दोषलाई नाश गर्ने वाला इस प्रकार को श्रीमद् देवी भागवत महापुराणलाई श्रवण गराई बक्सन हो जसद्वारा दीर्घायुः भव सर्वज्ञाता पत्रय विवर्जितं कथयाद्य महाभाग पुराणं ब्रह्म संहितं मनुष्यहरू दीर्घायु हुने वाला सर्वज्ञ तापत्रय विवर्जितम आदि दैविक आदि भौतिक आदि आध्यात्मिक गरेका तिनै प्रकारका तापलाई नाश गर्ने वाला प्रभु दीर्घायु भएर मात्र के गर्ने यो कलियुगमा त विभिन्न किसिमका रोगले के गरेको हुन्छ ग्रसित गरेको हुन्छ भन्दा भन्नुहुन्छ प्रभु जसलाई मैले दीर्घायु दिएको छु त्यसलाई रोगले र शोकले नछोएको हुनेछ आयु मात्र लामो भएर भएन विभिन्न किसिमका विभिन्न किसिमका आदिको प्रेसर आदि गरेका रोगहरू भयो भने के गर्ने त भगवान भन्नुहुन्छ यो भवरूपी संसारमा रहिसकेपछि केही रोगहरू त लाग्लान् तर मानसिक रोग र विभिन्न किसिमद्वारा तनाव मुक्त गराउने वाला रोग चाहिँ औषधि के हो त भन्दा मेरो कथा हो मेरो गुणानुवाद हो जसले भगवतीका गुणानुवादहरूलाई श्रवण गर्छ श्रवण गराउँछ एक आपसमा श्रवण गर्नको लागि प्रेरित गर्छ त्यो नै के हो त भन्दा भवरूपी रोगको औषधि हो भगवतीका गुणानुवाद भगवतीका कथा भगवतीका संकीर्तनहरू श्रवण गर्नु नै भव संसारको औषधि खानु बराबर हो त्यही भएर दीर्घायु जसले भगवानका गुणानुवाद रूपी औषधिलाई पान गरेको छ त्यसलाई रोगले छुँदैन आदि दैविक आदि भौतिक र आदि आध्यात्मिक गरेका तीनवटा तापलाई पनि के गर्छ नाश गर्दछ कथयन्त्य महाभाग पुराणं ब्रह्म संहितं र ब्रह्मलाई सम्पादन गरिएको सर्वशक्तिमान स्वरूपको वर्णन गरिएको यो श्रीमद् देवी भागवत हो यस सम्बन्धमा अझै अन्य गुणानुवादहरू पनि हामीलाई के गर्नु सजिलै श्रवण गराउँदै गरिबक्सनु हो भनेर उहाँले के गर्नुभयो सोधिबक्सनु भएको थियो त्यसै अवस्थामा लौ त ठिक छ यस प्रकारद्वारा मैले भगवतीका गुणानुवादहरू श्रवण गराएर तिमीहरूलाई मुक्ति त गराउँछु यसमा कुनै प्रकारको संशय छैन अघि तिमीले भनेका थियौ हामी यज्ञ गर्दै जाने अन्तिममा गएर कालले टपक्क टिपेर लिएर जाने अन्त्य यामति सागति अन्तिम अवस्थामा जुन प्रकारको बुद्धि हुन्छ अर्को जन्म त्यही नै लिन्छ त्यही भएर मर्ने बेलासम्म भगवानको नाम जप्ने कोसिस गर्ने भन्छ अन्तिम अवस्थामा भगवानको नामको याद आयो भने त्यो भगवानको धाममा जान्छ अन्तिम अवस्थामा त्यसै भगवानको भगवतीको नाम उच्चारण त हुँदैन त्यसको लागि के गर्नु पर्यो पहिलेदेखि त्यो प्र्याक्टिस गर्नु पर्यो अघिदेखि नै भगवानको नाम जप्ने विभिन्न किसिमद्वारा आफ्नो हृदयमा भगवानलाई के गर्ने बसाउने संसारका सबै प्रकारका विषयलाई नराखिकन केवल हृदय रूपी कमलमा भगवतीलाई विराजमान गराइयो भने के हुन्छ अन्तिम अवस्थामा पनि उहाँकै के हुन्छ हामीहरूले स्मरण गर्ने शक्ति हामीहरूमा आउँछ र विभिन्न किसिमद्वारा भगवतीका गुणानुवाद श्रवण गरिसकेपछि त्यो दिव्य धामलाई हामीले प्राप्त गर्न सकिन्छ जसले भगवतीका गुणानुवादहरू श्रवण गर्दैन त्यो कस्तो हुन्छ त भन्दा स्तोत्र
फणिनः कामं मह्यन्ति न भव गुणे सकर्णा ये न शृण्वन्ति दिव्याकर्णा कथं न सा जसका कानले भगवती का गुणान बाधाले श्रवण गर्दैनन् त्यो कान भोज्याय र त्यो कान जसले भगवान का दर्शन गर्दैनन् त्यो नेत्र होइन मयूरको पाखमा रहेको नेत्र र त्यो नेत्रमा केही फरक पर्दैन जसका कानले भगवती का गुणान बाध श्रवण गर्दैन त्यसको त्यो कानको प्वाल जमिनमा परेको प्वालमा केही फरक पर्दैन विभिन्न किसिमद्वारा उहाँले के गर्नुभयो बताई बक्सनु भएर जुन प्रकारले भए तापनि के गर्नु पर्दछ भगवतीको गुणानुवाद श्रवण गर्नु पर्दछ येन केनाप्य पायेन कालाति वाहनं स्मृतं व्यासनैरिह मूर्खाणां वदानां शास्त्रचिन्तने येन केन उपायद्वारा के गर्नु भगवतीको गुणानुवादलाई श्रवण गराउनु जुन संसारमा दुई प्रकारका व्यक्तिहरू हुन्छन् मूर्ख महामूर्ख मूर्ख कस्ता हुन्छन् त भन्दा अरूको निन्दा गर्नेवाला र आफ्नो गुण आफै गाउनेवालालाई के भन्छन् महामूर्ख भनेर भनिन्छ तिनीहरूको जीवन कसरी व्यतीत भएको हुन्छ त भन्दा व्यसनैरिह मूर्खाणा विभिन्न किसिमका द्वारा व्यसनहरूद्वारा भोग विलासका कार्यहरूमा नै तिनीहरूको के हुन्छ जीवन व्यतीत भएको हुन्छ आखिरमा काम केही हुँदैन दिनभर बसेर के गरेका हुन्छन् एक आपसमा अर्काको कुरा काट्ने काम गरेर बसेका हुन्छन् हरे दुर्गा जी को रूपा सम्झनलाई सजिलो दुर्गा तिम्रो रूपा सात्विकी बुद्धि भएका व्यक्तिहरूले सदा सर्वदा के गर्छन् समाजको हितको कल्याण गर्छन् समस्त विश्व ब्रह्माण्ड भएका प्राणीहरूको कल्याणको हितको कार्य गर्छन् र यदि कसैले अपमान गर्यो भने तापनि उहाँहरूले आफ्नो अपमान ठान्नुहुन्न सुख र दुःख तातो चिसो आदि गरेका सबै प्रकारमा पनि उहाँले के हुनुहुन्छ समान व्यवहारद्वारा कार्य गर्नुहुन्छ समान रहनुहुन्छ कसैले फूलको माला लगाइदियो भने पनि खुसी हुनु छैन कसैले गाली गरिदियो भने त्यो बेलामा पनि उहाँहरू दुखी हुनुहुन्न सात्विकी व्यक्तिहरू जसको वृत्ति सात्विकी छ उहाँहरूमा यो गुणले परिपूर्ण भएका हुन्छ सुख दुःख मान अपमान चिसो तातो आदि गरेका कुनै प्रकारको ख्याल हुँदैन र जुन राजस वृत्तिका व्यक्तिहरू हुन्छन् ती व्यक्तिहरू के हुन्छन् निर्माण गर्नको लागि अग्रसर भएका हुन्छन् बनाउने निर्माण मात्र गर्न अगाडि बढेका हुन्छन् र जुन तामस प्रकारका व्यक्तिहरू हुन्छन् ती के हुन्छन् हिंसा आदि कार्यमा प्रवृत्ति हुन्छन् मखाऊ मैलाऊ
सुख शयन मज गरौँ म नाचो मै बाँचो। जसको यस्तो प्रकारको वृत्ति हुन्छ ती तामस शक्तिले तामसी वृत्तिले परिपूर्ण भएका हुन्छ। मै खाऊँ मै लाऊँ मै नाचौँ मै बाँचौँ सब प्रकारद्वारा सुख शयनादि मैले भोगौँ अरू सबैलाई केही पनि नमिलोस् भन्ने प्रकारको मानसिकता जसमा हुन्छ ती के हुन्छन् तामस वृत्तिले परिपूर्ण भएका हुन्छन्। र एक आपसमा सत्व रज र तम तीनवटा गुणहरू मिश्रित हुन्छन्। जसमा सात्विक गुण बढी भएको हुन्छ तिनीहरूको सात्विक गुणले राजसी र तामसी गुणलाई के गर्छ घटाउँछ। जसमा राजसी वृत्ति बढी हुन्छ राजसी ठाटकाँडद्वारा चलेका हुन्छन् सात्विक र तामसलाई दबाउँछ। जसमा तामस वृत्ति बढी हुन्छ राजसी र सात्विक दुवैलाई दबाएर तामस वृत्तिमा रहेका हुन्छ। त्यस्तै प्रकारद्वारा शास्त्रलाई पनि तीन प्रकारद्वारा सात्विक राजसी र तामसी रूपमा वर्णन गरेका वेदान्त आदि गरेका के हुन् त भन्दा सात्विकी शास्त्र हुन् मीमांसा आदि गरेका राजसी शास्त्र र न्याय शास्त्र आदि गरेका के हुन् तामस वृत्ति शास्त्रहरू यस प्रकारद्वारा वाणी बताइ बक्सनु भयो। तत्र भागवतं पुण्यं पंचमं वेद संहितं कथितं यत्त्वयः पूर्वं सर्वलक्षण संयुतं। जुन श्रीमद्देवी भागवत भनेको छ त्यो के हो त भन्दा सबै प्रकारद्वारा परिपूर्ण भएको पाँचवटा लक्ष्यले परिपूर्ण भएको जसलाई पाँचौं वेद पनि भनेर भनिन्छ। ऋग यजुर साम अथर्व चारवटा वेद भए सबै प्रकारद्वारा पाँचौं प्रकारको वेद भनेर देवी भागवतलाई भनेको छ। उद्देश्य मात्रेण तदा कृतितं परमाद्भुतं मुक्ति प्रदां मोक्षाणां कामदं धर्मदं तथा। सबै जब कलिको सुरुवात हुने वाला थियो अथवा भगवान कृष्ण गइसकेपछि कलिको सुरुवात भयो त्यही वखतमा एउटा किसानले के गरेछन् अर्को किसानलाई बारी जग्गा बेचेछन् अरे। बेचिसकेपछि त्यो बाँझै थियो अर्को किसानले के गरे हल चलाए। हल चलाउँदाखेरिमा त्यो बारीबाट के निस्कियो एउटा घडा निस्कियो। त्यो घडामा सुन चाँदी हीरा मोती भरिएको थियो। भरिसकेपछि त्यो जसले हलो चलाएको थियो त्यो किसानले भन्यो हो मैले त यो बारी पो किनेको हो यो बारी भित्र गाडेको सुन त किनेको होइन चाँदी त किनेको होइन यो उनैलाई लगाएर दिनु पर्यो भनेर जोसँग किनेका थिए त्यसलाई गएर दिएछन् भनेछन्। भनिसकेपछि उहाँले भन्नु हो प्रभु मैले त यो खेतबारी बेचिसकेपछि यो खेतबारी भित्र जे चिज पनि प्राप्त हुन्छ यो हजुरकै हो मलाई दिनु पर्दैन भन्नुभएको छ भनेर के गर्नुभयो जानुभयो। उसले भन्छ किन्नेवालाले भन्छ यो मेरो होइन हजुरबाट किनेको किन्दाखेरि मैले बारी मात्रै किनेको त्यहाँ लुकाएको हीरा मोती किनेको होइन भन्छ। उसले भन्छ मैले बेचिसकेपछि त्यहाँ जे जति पनि हुन्छ त्यो सबै हजुरको हो भन्छ। अनि गएछन्। केही समयपछि कलिको प्रकोप लागिसकेपछि अनि फेरि झगडा हुन लागेछ। पहिला यो तेरो हो तैँले लैजा भनेर झगडा थियो अब के भयो मेरो हो मलाई दे भनेर झगडा भन्छ। गएछ ए अर्कोले मैले ला भनेर दिएको थियो उसले भन्यो हो मैले त खेतबारीको बेचेको हो त्यहाँभित्र लुकाएर राखेको त्यो त मेरो खजना आफ्नो हो नि भनेर माग्न गएछ। अघि त लाला लैजा भने थियो देला नि भनेर माग्न गएछ। उसले भने चाहिँ कहाँ हुनु किनिसकेको जग्गाबाट जे चिज आउँछ त्यो पनि तिम्रो हुन्थ्यो भने त मैले के गरेँ असार धान लगाएँ यति मेहनत गरेर असार गरेँ धान रोपेँ अन्तिममा यो धान थन्काउने बेला तिमीले आएर तिम्रो घरमा लैजाने हुँदैन यो मेरै हो भनेर एक आपसमा के भएछ झगडा भएछ। म र मेरोले के गर्छ यस्तो झगडा बनाउँछ। त्यो के त भन्दा कलिको प्रभाव अयम तो युगधर मोहि वर्तते कस्य दुःसर। र युधिष्ठिरले पनि सोध्नुभयो हो अब कलिले के गरेछ छोएछ भने युधिष्ठिरले थाहा पाउनु भएको थियो। अघि तेरो हो लैजा भनेर जुन बेलामा आएका थिए त्यो समय युधिष्ठिरलाई लागेको थियो कलिले अझसम्म छोएको छैन भन्ने उहाँले सोध्नु भएको थियो। अब जब उनीहरू यो मेरो हो मलाई दे भनेर लागे त्यसपछि उहाँले सोध्नुभयो यो कलिको प्रकोप हो भनी सोचिसकेपछि आफ्नो त्यो सिंहासन पनि हस्तान्तरण गरेर जानुभएको थियो अरे।
त्यही भएका कारणले गर्दा म मेरो र त तेरो जहाँ आउँछ त्यहाँ के हुन्छ अशान्ति आउँछ। यस प्रकारद्वारा यही नै के हो त भन्दा हन्ता पैदा हुनु हो, त्यसैमा नै दुःख हुनु हो। यस प्रकारद्वारा जति चाहिन्छ त्यति राख्नु, चाहिनु भन्दा बढी संग्रह गर्नु, आशा गर्नु, संग्रह गर्नु, त्यसै त्यो नै के हो त दुःखको कारण हो भनेर उहाँले विभिन्न जुन दिन त्यो भोग सकिन्छ त्यो दिन त्यहाँबाट देवताहरूले के गर्छन् पठाइदिन्छ। जस्तै हामीहरू कुनै सो हेर्न गयौँ भने त्यो सो कतिको हुन्छ 3-4 घण्टा अथवा 4-5 घण्टा जति घण्टाको पनि हुनसक्छ। त्यो सो हेर्न जान्छौँ, के गर्छ एउटा सो हेर्नको लागि एउटा टिकट काटेर जान्छ सीमित समयको, र त्यो सकिसकेपछि सो सकिसकेपछि त्यो टिकटको पनि के हुन्छ समय सकिन्छ। फेरि अर्को हेर्ने हो भने अर्को टिकट लिनु पर्यो। फिल्म हेर्न जाँदा एउटा फिल्मको टिकट लियो, एउटा सो हेऱ्यो सक्यो, फेरि त्यसैलाई डबल हेर्छु भने फेरि अर्को टिकट काट्नु पर्यो। त्यस्तै स्वर्गमा पनि जति हामीले गरेको हुन्छ पुण्य भोग गर्ने मात्र ठाउँ हो। पुण्य सकिसकेपछि फेरि पृथ्वी मण्डलमा आइन्छ। फेरि स्वर्ग जाने इच्छा रह्यो भने फेरि रहेर के गर्नु पर्दछ, धर्म कर्म कार्यहरू गर्नु पर्दछ। त्यो जानेर आउने टिकट काटे जस्तो स्वर्ग जानु भन्दा भगवतीका गुणानुवाद सर्वशक्तिको उपासना गरेर के गर्ने, जहाँ गइसकेपछि फेरि फर्केर आउनै पर्दैन। त्यस्तो भगवतीको मणिदीप धाममा जानको लागि हामीले के गर्नु पर्दछ, हरगिज कोसिस गर्नु पर्दछ। भगवतीसँग के गर्नु पर्दछ, प्रार्थना गर्नु पर्दछ। मेरो बुद्धिले सदा सर्वदा सत्कार्यहरूमा काम गर्ने प्रेरित गरोस् भनेर भगवतीसँग प्रार्थना गर्नु। बिना ज्ञानेन सर्वज्ञ नैव मुक्ति कदाचन भ्रमतां कालचक्रेण नराणन्ति मूढात्मने। ज्ञान बिनाको के हुँदैन, मुक्ति हुँदैन। र ज्ञान भनेको के हो, जान्नु हो। केलाई जान्ने त भन्दा आफूभित्र रहेको परब्रह्म परमात्मालाई जान्ने। त्यसैलाई कसैले चेतना भन्छन्, कसैले आत्मा भन्छन्, कसैले ब्रह्म भन्छन्, कसैले देवी भन्छन्। जे भने पनि आफूभित्र रहेको जसले चराचर जगतलाई चलाएको छ त्यो चिजलाई जान्नु नै के हो भनेको। त्यो चिजलाई जान्नु नै ज्ञान प्राप्त गर्नु। नभ्रातृभाज्यं पढेको चिजलाई, विद्यालाई, डिग्रीको सर्टिफिकेट लियो, त्यो सर्टिफिकेट लिइसकेपछि दाइ भाइहरूमा औसा भण्डा गर्दाखेरि त्यो सर्टिफिकेटको भाग भण्डा गर्नुपर्छ, त्यो पनि पर्दैन। नभ्रातृभाज्य न च भारकारिणी, न त्यो के हुन्छ भार नै हुन्छ। डोकोमा हालेर घाँस खाँदेर बोकेर हिँड्नु पनि पर्दैन त्यसलाई। नभ्रातृभाज्यं न च भारकारिणी व्ययीकृते वरदतयेव नित्यं। जति अरूलाई सुनाउँछौ त्यति पढ्छ, जतिचोटि पढ्छौ त्यतिचोटि नयाँ नयाँ चिजहरू प्राप्त गरिन्छ। जति धेरै व्यय गर्यो, जति अरूलाई दियो त्यति नै के हुन्छ भन्दा हामीमा बढेर जान्छ। विद्याधनं सर्वधनं प्रदानं, सबै प्रकारको धन भन्दा अत्यन्त उत्कृष्ट धन के हो त विद्याधन हो। किनभने भगवतीको स्वरूप नै के हो त विद्या। त्यही भएर त्यो धन के छ त भन्दा व्ययीकृते वरदतयेव नित्यं, जति दियो त्यति बढ्दै बढ्दै जान्छ। र यस प्रकारद्वारा विद्या समस्ता तव देवी भेदा स्त्रिया समस्ता सकला जगत्सु। विभिन्न किसिमद्वारा ब्रह्म विद्याको आर्जन गरेर के गर्नु पर्दछ, संसार र समाजलाई सुसंस्कृत र परिमार्जित बनाउनु पर्छ। जसमा कुनै प्रकारको संशय छैन। उनी देवीको नाम पनि विद्या स्वरूपी भगवती सनातनी हुनुहुन्छ। शक्तिको स्वरूपा पनि उहाँ नै हुनुहुन्छ। सदा सर्वदा हामीलाई के हुन्छ, विद्या, शक्ति, लक्ष्मी, यो सबै हाम्रो के हो त परम आवश्यक चिज हो। लक्ष्मी पनि हामीलाई चाहियो, सरस्वती पनि हामीलाई चाहियो, शक्ति पनि हामीलाई चाहियो, होइन त? लक्ष्मी नभई कुनै कार्यहरू गर्न सकिँदैन। विद्या सरस्वती भएन भने कहीँ गएर समाजमा बोल्न सकिँदैन। शक्ति भएन भने तलबाट माथि चढेर आउनलाई पनि के चाहियो, शक्ति चाहियो। हिँड्ने शरीरमा शक्ति छैन भने त्यो पनि सम्भव छैन। यी सबै के हुन् त भन्दा भगवतीका स्वरूप पनि यस प्रकारद्वारा यस्ती आद्याशक्ति पराम्बा भगवतीले सदा सदा हाम्रो बुद्धिलाई सन्मार्गतर्फ प्रेरित गरौँ। त्यस्तै भगवतीलाई मेरो कोटि कोटि नमन छ भनिकन भगवतीको
विभिन्न किसिमद्वारा स्तुति बिन्ती प्रार्थना गर्नुभयो भने श्रवणको कथा नारायण हरे हरे। जय बोली श्रीमद्देवी भागवत महापुराण की जय।